दलित सचेतना अभियान दाङको सहारापी गाउँपालिकामा विस्तार गरिएको छ। जिल्ला प्रशासन कार्यालय दाङमा 2066 साल वैशाख 7 गते दर्ता भएको संस्थाले हालै राप्ती गाउँपालिकामा पनि आफ्नो शाखा विस्तार गरेको छ। विस्तारित शाखा अध्यक्षमा ठगेन्द्र परियार सर्वसहमतिले चयन भएका छन्। त्यस्तै उपाध्यक्षमा अमिता परियार, सचिवमा इन्द्रजित नेपाली, सहसचिवमा पदम परियार, कोषा अध्यक्षमा भीम बहादुर दमाई रहेका छन्। त्यसै गरी सदस्यहरूमा फुर्सी परियार, विष्णु परियार, छविलाल सुनार, भीम बहादुर विश्वकर्मा र तिलकराम नेपाली रहेका छन्। त्यसै गरी सल्लाहकारमा गिरी बहादुर विश्वकर्मा, अमृत दमाई र खड्ग बहादुर परियार रहेका छन्। दलितका क्षेत्रमा काम गर्ने उद्देश्यले दलित सचेतना अभियान दाङमा स्थापना गरिएको बताइएको छ। बंगलाचुली गाउँपालिका अध्यक्ष तुलसीराम पुन मगरले घोराही सिमेन्ट उद्योगले कालो पत्रे गरिरहेको सड़कको अवस्थाको स्थलगत अवलोकन गरेका छन्। गाउँपालिका अध्यक्ष पुनले सड़कको अवस्था तथा खाने उत्खान क्षेत्रको अवलोकन गरेका हुन्। सो अवसरमा अध्यक्ष पुनले उद्योगले कालो पत्रे गर्न बाँकी रहेको क्षेत्रको समयमै कालो पत्रे गर्न अनुरोध गरे। साथै कालो पत्रे भइसकेको सड़कमा टिपरहरू सञ्चालनपछि क्षति हुने सड़कको सुरक्षाका लागि पनि उद्योगको तर्फबाट सोच्न अनुरोध गरे। उद्योगको तर्फबाट अदालतमा दायर भएको मुद्दा फिर्ता गर्न समेत अनुरोध गरे। अनुगमनका क्रममा बंगलाचुली गाउँपालिका प्रमुख प्रशासकीय अधिकारी चन्द्रकान्त पौडेल, घोराही सिमेन्ट इन्जिनियर लिमिटेडका जनसम्पर्क अधिकारी अमर सुवेदी लगायतको सहभागिता रहेको थियो। घोराही सिमेन्ट सम्राट सिमेन्ट उद्योगले सड़कमा कालो पात्रे गर्न पूर्व सहमति अनुसार अहिले तापाचोकदेखि तापा तथा थापा क्षेत्रसम्मको सड़क कालो पत्रेको काम भइसकेको छ। सो क्षेत्रको धेरै जसो खण्डमा कालो पत्रेको काम सम्पन्न भइसकेको र थोरै क्षेत्रमा कालो पत्रे गर्न बाँकी रहेको छ। अध्यक्ष पुनले बाँकी खण्डमा समयमै कालो पत्रेको काम सम्पन्न गर्न तथा घोराही सिमेन्ट उद्योगले दायर गरेको मुद्दा फिर्ता लिन अनुरोध गरेका छन्। दाङमा आफ्नै घरमा जलेको अवस्थामा एक महिला मृत फेला परेकी छिन्। दङ्गीशरण गाउँपालिका वडा नम्बर 5 निवासी 40 वर्षीय पार्वती घरती आफ्नै घरमा जलेको अवस्थामा शुक्रबार बिहान 8 बजे मृत फेला परेको प्रहरीले जानकारी दिएको छ। घरमा एक्लै बस्दै आएकी पार्वती आज बिहान अबेरसम्म नउठेपछि छिमेकी र घरतीका साइलो बुबा बलराम घरतीले उक्त घरको झ्यालबाट हेर्दा बिस्तरमा जलेको अवस्थामा देखेपछि प्रहरीलाई खबर गरेका थिए। खबर पाउन साथ अस्थायी प्रहरी पोस्ट बालापुरका प्रहरी निरीक्षक दिनेश बुढाको कमाण्डमा 3 जनाको टोली खटिएको थियो। पार्वती घरती सँगै घरमा भएका लत्ता कपडा र खाट पनि जलेको प्रहरीले बताएको छ। मृतकको श्रीमान नभएको र 3 जना छोराहरू कामको सिलसिलामा काठमाडौँ रहेको केसीले बताए। घटनाको बारे थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक पर्वत केसीले जानकारी दिनुभयो। नेपालगञ्जको गणेशमान चोकमा ब्रोइलर कुखुरा फालेर व्यापारीहरू आन्दोलन गरेका छन्। उनीहरूको आन्दोलनका कारण केही बेर सड़क अवरुद्ध भएको थियो। भारतबाट अवैध रूपमा नेपाल कुखुरा भित्राउने भएको हुँदा नेपाली कुखुराले बजार नपाएका कारण बाध्य भएर आन्दोलन गर्नु परेको पोल्ट्री व्यवसायी मोहम्मद हुसेन खानले बताए। उनका अनुसार आफ्नो समस्याबारे जिल्ला प्रशासन र जिल्ला प्रहरी कार्यालय बाँकेलाई पटक पटक ध्यान आकर्षण गराउँदा पनि सुनवाई नभएपछि बाध्य भएर आन्दोलन गर्नु परेको उनको भनाइ छ। त्यस्तै उनले भारतबाट भित्रिएका अवैध कुखुराका कारण नेपाली किसान पीडित बनेको बताए। सशस्त्र र नेपाल प्रहरीको सेटिङमा तस्करहरूले भारतबाट जिउँदै कुखुरा र तयारी मासु नेपाल ल्याउने गरेका छन्। जमुनाहा साईगाउँ र नरेनापुर क्षेत्रबाट ठूलो मात्रामा भारतबाट अवैध कुखुरा नेपालमा आउने गरेको किसानहरूको गुनासो छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई लाइन दिने कार्य नरोकिदासम्म नेपाली किसानले यसै गरी मार खेपिरहन पर्ने किसानहरूले आफ्नो पीडा सुनाए। पश्चिम दाङमा मोटरसाइकलको ठक्करबाट 1 जना गम्भीर घाइते भएका छन्। घाइते हुनेमा शान्तिनगर गाउँपालिका 5 मजघटुवा निवासी 80 वर्षीय भीमा कुमारी डाङ्गी रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। प्रहरीका अनुसार रात 4:31 नम्बरको मोटरसाइकलले उनलाई रगैजा नजिकै ठक्कर दिएको हो। घाइतेको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सामान्य उपचारपछि थप उपचारका लागि नेपालगञ्ज रिफर गरिएको छ। साथै मोटरसाइकल चालक शान्तिनगर 6 निवासी 29 राजेन्द्र चौधरीलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
सार्वजनिक विधामा पनि सरकारी कार्यालय खुल्ने भएका छन्। आउँदो वर्ष 2080 सालको सार्वजनिक विधा राजपत्रमा प्रकाशित भएको छ। राजपत्रमा विधाका दिन पनि विभिन्न सरकारी कार्यालय खुल्ने उल्लेख गरिएको हो। विधाका दिन नागरिकता, रहदानी, भन्सार तथा राष्ट्र सम्बन्धी सेवा, सवारी अनुमति पत्र, लाइसेन्स, सवारी साधन दर्ता तथा नवीकरण लगायतका यातायात व्यवस्थापन सम्बन्धी सेवा, खाने पानी, भेटनरी लगायतका सेवाका कार्यालयहरू खुल्ने छन्। यस्तै प्रदेश सरकार र पालिकाले तोकेका सार्वजनिक सेवा प्रवाह सम्बन्धी अन्य सेवा, बैंकिङ तथा बीमा सम्बन्धी कारोबार पनि विधाका दिन हुनेछन्। अस्पताल, दूरसञ्चार, साइबर सेक्युरिटी तथा इन्टरनेट समेत, अध्यागमन, फोहोर मैला व्यवस्थापन, फायर ब्रिगेड, ट्याक्सार, रेडियो नेपाल, नेपाल टेलिभिजन, मुद्रण विभाग, हुलाक, शान्ति सुरक्षा, विपद आदि जस्ता रोजाना र आकस्मिक सेवा प्रदान गर्ने मन्त्रालय, विभाग तथा कार्यालयले सार्वजनिक विधाका दिन समेत दैनिक काम नरोकिने गरी सेवा प्रवाह गर्नुपर्नेछ। तर सार्वजनिक विधाका दिन सेवा प्रवाह गर्न खटिने कर्मचारीले त्यसरी खटिए बापत सट्टा विधा पाउनेछन्। 2080 सालमा शनिबार बाहेक विभिन्न चाड पर्व, दिवस र जन्म जयन्ती गरी 35 दिन सार्वजनिक विधा दिएको छ। सरकारले दिने अनुदान रकम बढाएर बजारमा मूल्य बढाउने निर्णय गरेसँगै बजारमा रासायनिक मलको भाव वृद्धि भएको छ। मलको कारोबार गर्ने कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले मलको भाव बढाएको जनाएका छन्। दुवै कार्यालयले निर्धारण गरेर भाव घोराहीमा एकरूपता भए पनि लमही र तुलसीपुर क्षेत्रमा फरक फरक छ। कृषि सामग्री कम्पनी लिमिटेडले घोराही, लमही र तुलसीपुरमा रासायनिक मलको भाव छुट्टा छुट्टै तय गरेको छ। 50 किलोको बोरामा 550 रुपियाँ बढ्दै अब युरिया मल घोराहीमा 1408 रुपियाँ पर्ने भएको छ। यस्तै लमहीमा 1392 रुपियाँ र तुलसीपुरमा 1418 रुपियाँ पुगेको कृषि सामग्री कम्पनी लिमिटेड घोराही शाखाका प्रमुख टोपराज गौतमले जानकारी दिनुभयो। इन्ट्री पावर पोइन्ट शाखा कार्यालय सम्मको डुबानी साबिक नै कायम भएका युरिया 50 किलोको प्रति बोरा 550 रुपियाँ, डिएपीमा 350 रुपियाँ प्रति बोरा र पोटास 400 रुपियाँ प्रति बोरा बढ्ने उहाँले जानकारी दिनुभयो। भैरवाह, इन्ट्री पावर पोइन्ट, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश शाखा कार्यालयमा मल पठाइन्छ। सरकारले युरियामा किलोमा 25, डिएपीमा 50 र पोटासमा 40 रुपियाँले बढाएको थियो। कृषि सामग्री कम्पनी लिमिटेड घोराहीका अनुसार बढेको मूल्यमा पुरानै भाडा कायम भएका डिएपीलाई घोराहीमा प्रति बोरा 2658 रुपियाँ, लमहीमा 2642 रुपियाँ र तुलसीपुरमा 2668 रुपियाँ पर्नेछ। त्यसै गरी बोरामा 400 रुपियाँले पोटास बढ्दा घोराहीमा त्यसको मूल्य 2108, लमहीमा 2092 र तुलसीपुरमा 2118 रुपियाँ पर्नेछ। 2079 साउन 29 गते कृषि सामग्री कम्पनी लिमिटेडको बोर्ड बैठकले पहिलो मूल्यमा प्रति बोरा 37 रुपियाँले बढाएर भाडा समायोजन गरेको थियो। भाडा समायोजन गरेपछि भैरवाको मूल्य भन्दा दाङको घोराहीमा मल प्रति केजी 216 पैसा, लमहीमा 1.84 रुपियाँ र तुलसीपुरमा 2.36 रुपियाँ बढी छ। साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले भने युरिया र डिएपीको घोराहीको मूल्य भन्दा तुलसीपुर क्षेत्रमा 5 रुपियाँ बढी र लमहीमा 5 रुपियाँ कम लिने जनाएको छ। डुबानीको रकममा तलमाथि परेका कारण 5 रुपियाँको अन्तर भएको साल ट्रेडिङ कर्पोरेसन लिमिटेड घोराहीका प्रमुख रामबाबु प्रसाद गुप्ताले जानकारी दिनुभयो। दाङको तुलसीपुरमा कारको ठक्करबाट स्कुटरमा सवार दुईजना घाइते भएका छन्। घाइते हुनेमा स्कुटर चालक तुलसीपुर उपमहानगरपालिका 6 रजौरा निवासी 34 वर्षे चन्द्रकुमारी केसी र पछाडि सवार सोही ठाउँ निवासी 31 वर्षे वृषानी चौधरी रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। प्रहरीका अनुसार तुलसीपुरको बस पार्कबाट बिपी चोकतर्फ जाँदै गरेको राचार P3547 नम्बरको स्कुटरलाई विपरीत दिशाबाट आउँदै गरेको प्रदेश 3010-23-99 नम्बरको कारले सुनिल स्टेशनरी नजिकै ठक्कर दिँदा दुर्घटना भएको हो। घाइते दुवैजनाको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको र कार चालक तुलसीपुर 18 हेमन्तपुर निवासी 53 वर्षे विश्वमणि देवकोटालाई नियन्त्रणमा लिएर घाइतेको उपचारमा संकलन गराएको प्रहरीले जानकारी दिएको छ।
दाङको तुलसीपुर 18 गैरे बिजौरी निवासी क्यान्सर पीडित भीमबहादुर पुन मगरको परिवारलाई युवा व्यवसायीहरूले आर्थिक सहित खागन्ने सहयोग गरेका छन्। जयश्री हनुमान म्यानुफ्याक्चरिङ प्रालीका संचालक मोहन घर्तीले 10,050 किलो चामल, तुलसीपुर चेम्बर अफ कमर्सका अध्यक्ष टो बहादुर घर्तीले 10 लिटर तोरीको तेल, तुलसीपुर मगर संघले 50 किलो चामल, दन्तबहादुर बुढाले 2,000 र अनिता बुढा मगरले 1,000 आर्थिक सहयोग गर्नुभएको छ। निम्न वर्गीय क्यान्सर पीडित परिवारको घरमा खानको लागि घरमा अन्न नभएको खबर पाएपछि व्यवसायीहरूको टोली घरमै पुगेर सक्दो सहयोग गरेको हो। उपचारमा लागेको धन सम्पत्ति र जग्गा जमिन बेचेर सकिएपछि साँझ बिहानको खाना समेत धौधौ भएपछि गाउँले मानोमुठी उठाएर सहयोग गर्दै आइरहेका छन्। जनता समाजवादी पार्टी जसपाका नेता राम सहाय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित हुनुभएको छ। आज शुक्रबार भएको उपराष्ट्रपतिको चुनावमा यादव बहुमत प्राप्त गर्दै निर्वाचित हुनुभएको हो। यादवले 30,328 मतभार प्राप्त गर्नुभयो। उहाँले संघीय संसदतर्फ 14,536 र प्रदेशसभातर्फ 15,792 मतभार पाउनु भएको छ। प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेशसभा गरी कुल मतभार 52,628 रहेको छ। यादवले त्यसको बहुमत अर्थात 26,314 मतभार भन्दा बढी मत ल्याउनु भएको छ। यादवले नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी साक्य र जनमत पार्टीकी नेता ममता झालाई पराजित गर्नुभएको हो। उपराष्ट्रपतिमा जसपा सांसद प्रमिला कुमारीले पनि उम्मेदवारी दिनुभएको भए पनि मतदान अघि नै उम्मेदवारी फिर्ता लिएको घोषणा गर्दै यादवलाई सघाउनु भएको थियो। यादव गएको मङ्सिर 4 गते भएको प्रतिनिधि सभाको चुनावमा 12 निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभएको थियो।